आदरणीय दर्शकवृन्दहरु 2080 साल फागुन महिनाको 2 गते बुधबार तदनुसार सन् 2024 फेब्रुअरीको 14 तारिकको दिन बसन्त पञ्चमी व्रत अर्थात् सरस्वतीको पूजा र आराधना गर्ने दिन रहेको छ। संगीत ज्ञान अनि विद्याकी देवी सरस्वतीको पूजा गर्ने यस दिनमा यदि तपाईले आफूसँग पैसा छैन भने पनि ऋण गरेर भए पनि तपाईले यी चीजहरू लिएर आफ्नो घरमा अवश्य पनि राख्नु होला। यदि तपाईले यी चीजहरू लिएर आफ्नो घरमा राख्नु भयो भने तपाईलाई त्यसै गरी तपाईँको सपरिवारलाई अतुलनीय विद्या ज्ञान र लक्ष्मीको कृपा प्राप्त हुनेछ। तपाईँको घरमा सरस्वतीको सधैँ बास हुनेछ। साना साना बालबालिकाहरूलाई अक्षर चिनाउने हर ज्ञान गुण र सङ्गीत सिक्नको लागि श्रेष्ठ मानिने यस दिनमा विद्या र सङ्गीतकी प्रतिरूप सरस्वतीको विशेष रूपमा पूजा र आराधना गर्ने गरिन्छ। साथै किताब कापी हलो गोरु माटो बोट बिरुवा कुकुर लगायत चेलीबेटी औजारहरू अन्न बालीको साथै यस दिन सिर्जना अनि ज्ञानको पूजा र आराधना गर्ने गरिन्छ। यस्तो विशेष संयोग रहेको दिनमा यदि तपाईँले यी चिजहरू घरमा लिएर राख्नुभयो भने तपाईँलाई विशेष कृपा प्राप्त हुनेछ। यी चिजहरू हामीले आफ्नो घरभित्र भित्राउनाले वास्तुशास्त्र अनुसार पनि एकदमै महत्त्वपूर्ण मानिन्छ, धर्मशास्त्रहरू अनुसार पनि एकदमै महत्त्व मानिन्छ, ज्योतिष शास्त्रको अनुसार पनि एकदमै महत्त्वपूर्ण मानिन्छ। त्यसैले बसन्त पञ्चमी अर्थात् सरस्वतीको पूजा अर्चना गर्ने दिनमा हामीले कुन कुन चिजहरू घरभित्र भित्राउनु पर्छ त यही विषयमा तपाईँलाई जानकारी दिनको लागि आजको यस एपिसोडमा उपस्थित भइसकेको छु म सक्षम गौतम। च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नछुटाउनुहोस्, किनकि हामीले अपलोड गरेका यस्तै भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्नको लागि। अब भने लागौँ आजको विषयतर्फ। सरस्वती पूजाको दिन हामीले विधिवत रूपमा सरस्वतीको पूजा अर्चना कसरी गर्ने योभन्दा अगाडिको भिडियोमा हामीले प्रस्तुत गरेका छौँ, तपाईँ त्यहाँ गएर हेर्न सक्नुहुनेछ। आज पनि हामी सरस्वती पूजाको दिनमा हामीले कुन कुन चिजहरू घरभित्र भित्र्याउनु पर्छ त यही विषयमा तपाईँलाई जानकारी दिनेछौँ। नम्बर एकमा रहेको छ मयूरको प्वाँख। यदि तपाईँले सरस्वती पूजाको दिनमा मयूरको प्वाँख लिएर आफ्नो घरभित्र राख्नुभयो, विद्यार्थी वर्ग हुनुहुन्छ भने आफ्नो किताबको बिचमा राख्नुभयो, सुत्ने कोठामा राख्नुभयो, घरको मूल गेटमा तपाईँले मयूरको प्वाँख राख्नुभयो भने तपाईँलाई सधैँ राम्रो हुन्छ, तपाईँलाई अतुलनीय विद्या प्राप्त हुन्छ, तपाईँको घरमा धनको सह हुन्छ, स्वास्थ्य राम्रो हुन्छ, ज्ञान बुद्धि र विवेकको वृद्धि हुन्छ, बिग्रिएको वास्तु पनि यसले सुधार्न मद्दत गर्ने गर्दछ, यसले अशान्त वातावरणलाई हटाउने काम गर्छ। यदि तपाईँ कुनै पनि यात्रामा जाँदै हुनुहुन्छ, आफ्नो साथमा तपाईँले मयूरको प्वाँख लिएर जानुभयो भने तपाईँको यात्रा पनि राम्रो रहने गर्छ, यसले तपाईँको एक हिसाबले चाहिँ भाग्य बदली दिने काम गर्छ। बालबालिकाको किताबमा पनि राख्नाले बुद्धि विवेक र ज्ञानको वृद्धि हुने गर्दछ। त्यसै गरी तपाईँले यस दिनमा घरभित्र ल्याउनु पर्ने अर्को चिज रहेको छ शङ्ख। शङ्ख तपाईँले आफूले पूजा गर्ने कक्षमा लिएर राख्नुभयो भने तपाईँलाई सधैँ भगवान्को कृपा प्राप्त हुन्छ, यसले बिग्रिएको वास्तु सुधार्न मद्दत गर्छ, तपाईँलाई शुभ फल प्राप्त हुने गर्छ। शङ्ख तपाईँले दाहिने शङ्ख लिएर राख्न सक्नुहुन्छ भने एकदमै राम्रो कुरा हो। त्यति नभए पनि तपाईँले यस दिनमा चाहिँ शङ्ख यदि घरभित्र भित्राउनु भयो भने तपाईँलाई सधैँ राम्रो हुनेछ। त्यसै गरी तपाईँले अर्को यस दिनमा बाँसुरी पनि तपाईँले आफ्नो घरमा लिएर राख्न सक्नुहुनेछ, बाँसुरीले बिग्रिएको वास्तुलाई सुधार्न मद्दत गर्ने गर्छ, तपाईँको ज्ञान बुद्धि र विवेकको सिर्जना हुनेछ। भगवान् श्रीकृष्णले पनि बाँसुरीको धुनले सबैलाई मन्दमुग्न गराउने गर्नुहुन्थ्यो। बाँसुरीको बनोट यस्तो हुन्छ कि यसले तपाईँले आफ्नो घरको पूजा कक्षमा भयो, घरको सुत्ने कोठामा भयो, त्यसै गरी यस दिनमा तपाईँले बाँसुरी पनि अवश्य ल्याउनुहोला। त्यसै गरी तपाईँले यस दिनमा चाहिँ कलश पनि एउटा सुन्दर बनाएर आफ्नो घरमा राख्न सक्नुहुनेछ, घरको मूल गेटमा कलश राख्नु एकदमै राम्रो हुन्छ। कलश बिना कुनै पनि शुभ कार्यहरू सफल हुँदैन, कलशलाई साइतको प्रतीक पनि मान्ने गरिन्छ। तपाईँले कलश सिँगारेर आफ्नो घरको मूल ढोकामा राख्नुभयो भने तपाईँलाई सधैँ सफलता प्राप्त हुन्छ, तपाईँको यात्रा भयो, तपाईँको उद्देश्यहरू भयो, सम्पूर्ण कुराहरू पुरा हुने गर्छ। त्यसै गरी तपाईँले यस दिनमा भगवान् श्री गणेशको मूर्ति अर्थात् फोटो लिएर घरभित्र अवश्य पनि राख्नुहोला। श्री गणेशको पूजा बिना कुनै पनि कार्य हाम्रो सफल हुँदैन, कुनै पनि पूजा व्रतले पूर्णता पाउँदैन, त्यसैले
यस सरस्वती पूजाको दिनमा तपाईँले पहिला श्री गणेशको पूजा अर्चना गरेर मात्रै सरस्वतीको पूजा अर्चना गर्नुपर्ने हुन्छ। त्यसले पनि तपाईँको शुभ कार्य सफल पार्नको लागि भगवान श्री गणेशलाई हामीले सम्झन एकदमै महत्त्वपूर्ण रहेको छ। त्यसैले भगवान श्री गणेशको फोटो अर्थात् मूर्ति लिएर पनि तपाईँले यस दिनमा घरभित्र राख्नुभयो भने तपाईँलाई सधैँ राम्रो हुनेछ। त्यसै गरी तपाईँले बिग्रिएको वास्तु सुधार्न, घरमा सकारात्मक ऊर्जाको वृद्धि गराउनको लागि लक्ष्मीको मूर्ति अर्थात् फोटो लिएर पनि घरमा राख्न सक्नुहुनेछ। तपाईँले आफ्नो घरमा लक्ष्मी माताको मूर्ति अर्थात् फोटो लिएर राख्नुभयो भने तपाईँको घरमा लक्ष्मीको कृपा रहन्छ, धनको सह हुन्छ, सुख शान्ति र समृद्धि तपाईँलाई प्राप्त हुन्छ। त्यसै गरी तपाईँले यस दिनमा तपाईँले दियो बाल्ने, घरको चारैतर्फ मूल ढोकाहरूमा दियो बाल्ने, झ्यालहरूमा दियो बाल्ने, त्यसै गरी तुलसीको मठमा दियो बाल्ने, यी कार्यहरू तपाईँले गर्न सक्नुहुनेछ जसले हामीलाई सुख शान्ति र समृद्धि प्राप्त होस् हामीलाई। त्यसै गरी तपाईँले यस दिनमा गोमती चक्रहरू लिएर राख्न सक्नुहुनेछ। कौडा भयो, डलर पैसा, कुसको टुक्रा, स्वस्तिक चिन्ह, यी चिजहरू तपाईँले लिएर राख्नुपर्ने हुन्छ। यी चिजहरूमा महत्त्वपूर्ण चिज हो, यी चिजमा ठुलो रहस्य लुकेको हुन्छ। यी चिज हामीले घरमा लिएर राख्नु एकदमै राम्रो हुन्छ, हामीलाई सुख शान्ति र समृद्धि प्राप्त हुन्छ। यही विषयमा तपाईँलाई आजको यस भिडियोमा हामीले जानकारी दिउँ। सरस्वती पूजा अर्थात् वसन्त पञ्चमीको यहाँ सम्पूर्ण दर्शक वृन्दहरूलाई धेरै धेरै शुभकामना। हामी यस्तै भिडियो लिएर सदाबाह उपस्थित हुनेछौँ। तबसम्मको लागि भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोस्। अहिले पनि बिदा हुन्छौँ। नमस्कार।